Hey guys, what's up? Welcome back to my channel. If you are new on my channel, my name is Sudip and also you can call me Kanchi. And here is my cousin Sudip. We are going to create two different looks. We are so excited because we both are not a makeup artist. makeup. मलाई त्यति साह्रो मेकअप आउँदैन हैन अनि के भन्छ म चाहिँ केपअपको मेकअप गर्न आँटेको हैन त्यति साह्रो आउँदैन होला मलाई के गरेको छैन पहिले I haven't done any kind of makeup, so I'm just trying. Going to put sunscreen and some primer. I'm just going. I have a colorful hair. Mario. My sunscreen is a small one, so I'm gonna apply this म one. चाहिँ प्राइमर लाउँछु पहिले सबै कुरा यो चाहिँ इम्पोर्टेन्ट हुन्छ दिस इज रियली इम्पोर्टेन्ट बिफोर यु डु एनी काइन्ड अफ मेकअप यु निड अ प्राइमर टु पुट फर्स्ट टु प्रोटेक्ट योर फेस एन्ड या द्याट्स Primer म पनि लाउँछु फर्स्ट ल कति लाउँछ लगाउन You don't know how to take off thing, see? Gudu निस्किन्छ. So I'm gonna एक थोपा प्राइमरले तपाईको जिन्दगी बदलेको छ अनि sunscreen लाउँछु because I have so much प्राइमर चाहिँ सबैतिर brown लाउनु patches on my skin, as you know. Then so I always apply sunscreen before makeup because I have a light over here. So I have redness मेरो फेसमा चाहिँ रेड हुन्छ किनकि के भन्छ every time I touch my face it get red like I don't have to use any kind of blush. yeah, he's so light. I have a light skin face I guess. Sorry. Okay, so my primer. My natural skin the lighter okay because I have applied some online product that I have explained in my last video. मैले भिडियोमा मेरो यो छुट्टै भिडियो छ के यो ब्राउन प्याचेस कसरी निस्केको भनेर मेरो भिडियो छ म लिंकको एन्डमा लगाइदिन्छु कि किनभने एभ्री टाइम आई लाइक टु एड दिस यो चाहिँ भन्न मन पर्छ किनभने many people's girls especially are using this product that I had used before, so just to spread उयो क्या awareness को लागि न तपाईहरुलाई पनि त्यस्तो नहोस् भन्नको लागि है सूचना सुँगरको थुतना so we ग्लु थियो ग्लु कहाँ छ मलाई यो क्या यस्तो हुन्छ नि यस्तो आइब्रोज नि यस्तो पुरा उठेको मन पर्छ क्या घोप्टो गरिरहेछ कि यहाँ यस्तो यस्तो बट while I was talking I forgot to apply before foundation, so that's why I'm using right now. Mama को he's a K-pop को fan हो कि त्यही भएर उसले आइब्रो चाहिँ उसले गर्छ कि अरू भन्दा चाहिँ अरू चाहिँ गर्दैन. He just I just like to do eyebrows. मेरो आइब्रो चाहिँ अलिक ठुलो भयो जस्तो लाग्यो होइन म्याच भइरहेको अस्ति दादाले चाहिँ नि मलाई कि के अरे भुटानमा कि भिडियो हेर्नु देख्नु भएको छ कि मेरो अनि भन्दै हुनुहुन्थ्यो अब त्यो मेकअप चाहिँ कसरी चाहिँ मेटाउनु अब एकदम तास्नुपर्छ होला कुकुरले भन्दै जोक्स गरिराख्नु भएको थियो कि बिकज इन फर्स्ट थिङ इज मेकअप गर्नु हुँदैन बोइजहरूले होइन म्याक्सिममले अनि त्यहाँदेखिको उहाँहरूलाई त्यस्तै लाग्छ. सेकेन्ड थिङ चाहिँ अब उयो अलिकति यो भिडियोमा चाहिँ अलिकति धेरै नै प्रडक्ट युज गरिन्छ नि त नर्मल डेमा मेकअप गरेको भन्दा. सो क्या हो त्यस्तो फिल हुनु अभियसली हो. अब कसैलाई त्यस्तो फिल भएको छ भने चाहिँ he was just joking with me, but if somebody has the same feeling then this is just a for fun and then it's just a art. So जस्तै अब हामी आर्ट अब ड्र गर्दा पनि त कति के यो के अरे कलरहरू युज गरिन्छ नि त होइन चाहिँदा भन्दा धेरै त्यस्तै हो यो खासै. अब कति त अब हामी गरेको मेकअप गरेको त्यसरी हामी पनि हिँड्न सक्दैन. अब जस्तै म चाहिँ अब त्यस्तै कहिलेकाहीँ लगाउँदा अब त्यति मेकअप गरेर हिँड्ने बानी छैन. सो लगाएर हिँड्न पनि सक्दैन क्या टु हेभी हुन्छ. तर भिडियोमा चाहिँ जस्ट अब टु जस्ट फन. कोरियामा चाहिँ मान्छेले जसले पनि मेकअप लगाइरहेको हुन्छ क्या राम्रो देख्छ. इन्फ्लुएन्स भएको त्यही कारणले होइन
उनीहरूलाई कस्तो राम्रो देखिरहेको हुन्छ मेकअप लगाउँदा नि केटाहरूले आफ्नो त उयो गरेको म बस्न लाइक त्यस्तो लाइक केटाहरू मेकअप भन्दा पनि त्यही छोरी मान्छे लगाएको हुँदैन नि त लाइक अलिअलि लगाएको हुन्छ त्यस्तो आइब्रो नर्मली केटाहरूको आइब्रो लाइक हुँदैन होइन हुन त हुन्छ अहिले त सबैले गर्छ उयो के आइब्रो लाइक नदेख्ने हुन्छ म्याक्सिमम पिपलहरूले गरिराखेको हुन्छ मेकअपहरू त ब्राउजहरू त बोइजहरूले पनि नर्मली मिलाइरहेको हुन्छ हाम्रै कतिजना दाजुभाइहरूले पनि मिलाउँछन् राम्रै हो आफूले केयर गर्नु त्यो सेल्फ केयर हो त्यो जस्ट लुकिङ सम पिक्चर्स उसले चाहिँ मलाई यस्तो खालको बनाउनु भनिरहेको छ यस्तो यो दिसमा मलाई नि मनपर्छ मलाई यस्तो खालको आफू मनपर्छ यस्तै बनाउनु पर्यो लेट्स स्टार्ट आई मिन यस्तो आइलिड आएको यस्तो बनाउनु हालेको यस्तो So- बनाउनु हाल्यो भने देखाउनु I'm gonna make something like this. यति कालो न कालो होला है फेरि स्टार्ट विथ लिमिटेड दिस वाइट वाइट वान जस यो लगाउनु पर्यो त्यो चाहिँ यहाँ वाइटै लगाएको छ नि त उयो वाइट छ कि उयो म येल्लोमा गर्नु पर्यो येल्लोमा कस्तो हुँदो रहेछ जहिले पनि गाइज अनि मेरो चाहिँ नि भिडियो गर्ने बेलामा नि अब कुन खालको भिडियो गरौँ जस्तो हुन्छ कि जस्ट इफ यु हेभ एनी फेभरेट मेकअप लुक होइन मलाई भन्नु मेरो इन्स्टाग्राममा सेयर गर्नुहोस् है त I mean like I have an Instagram and he has also just follow him. He's a very good guy. त्यो भनिरहनु पर्दैन भनिराख्नु पर्दैन he is what do you mean भनिराख्नु पर्दैन अनुहार चाल पाउँछ मेरो अनुहारले थाहा पाइसक्छ के म कतिको गुड छु भनेर अनुहार भनेको आउटसाइड मात्रै हो इनसाइड भनेको मान्छेको व्यवहार पो हुनु पर्यो ओके ओ माई गॉड इट लुक्स डिफरेन्ट अलिक उयो गर न स्मच गर न अर्को न्यू क्यामेरामा चाहिँ अलिक धेरै नै युज गर्नुपर्ने आवाज हेरौँ फेरि टोक्दैछौ कलरभन्दा कम देखेँ नि त कलरले दाँतको देख्दै अहिले म उयो गर न अब के अरे फाउन्डेसन लगाएर अलिअलि मेट न यस्तो गरेर Oh no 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 no! I made mistake. यहाँ गरेर त यस्तो गरेर यस्तो पो लेख्नु छ त यहाँ मेरो बिग्रिरहेको छ अरू बिग्रेकोमा हाँसिरहेको माई गुडनेस गाइस अब भित्र के गर्नु कसरी सम्हाल्नु यो कालोलाई त सेट गर्यो यस्तरी पुस्ता हुन्छ I did this side because I just wanted to practice first, so and then I'm gonna do this side again. I just took like 20 minutes to clean and do this side, almost half an hour. I'm just gonna try from the very left. Again. यानी यता यता पनि बल्ल बल्ल बनाउँदा गाइस नेचुरल अब हुन्छ यतिकै बडी म दुःख गर्नेवाला छुइनँ ब्लेन्ड गर्छु अनि यसले यस्तो गरेर फ्याक्नु पर्यो पहेँलै अलिक झरेछ अब कन्सिलर लाउँछु मैले अघि चाहिँ कन्सिलर लगाएको थिइनँ मैले कुनै सेतो न सेतो ब्लू छ blue
अब म चाहिँ एकछिन यता कन्सिलर लाउँछु ल म यस्तो गर्छु यहाँतिर लाउँछु कन्सिलर चाहिँ अलिक लाइट छ कि अनि त्यो उयो भएकै छैन त तिम्रो त त्यो एउटा त्यो तिमी लाएको भिडियोमा त बोलिरहेको छ बोली नै आउँदैन त कुन हौ हिजो अस्ति भर्खर लगाएको बोलेकै छ सुन्दैन मुख चाहिँ प्यार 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 गरिरहेको छ के देखाउँदै भनिरहेको छ त्यो नलगाएको मैले त्यही त नभएर हिजो यसो गरेको थोरै के भनेको छ कता हाँसिरहेको भन्थ्यो नि त्यो अनि तिमीमा त आँखा पनि पिर्ले क्या यस्तो त मलाई यता मात्रै उठाउनु मन लाग्छ यता कता यता सो गाइस हामी चाहिँ अस्तिको भिडियोको कि मेरो भिडियो गरेको कि साउन्डै आएको छैन हौ कतिवटा भिडियोको होइन त्यहीको कुरा गर यो चाहिँ फिट मी पाउडर अलिकति म लगाइहाल्छु ढिलो भयो मेरो अरू पनि जान्छ तिम्रो मेकअप गरिसकिसक्छ मैले त्यही त्यही लगाएको छु अघि कन्सिलर लगाएको ब्याट्री सिधै छ कि चेन्ज गर्दा मेरो सबै कन्सिलर पाउडर लाउनुपर्छ कन्सिलरै सबै सुकेछ आम गोइङ टु पुट पाउडर अन्डर माई आइज मिठो ल के कसले धुन्छ मेरो नि त लागेको छ यो मलाई उयसको चाहिँ मनै पर्दैन भुटेको चाहिँ खालि यस्तो भएर जान्छ कि अनि सबै यहाँ लाग्छ कि अरू पनि गरिहाल्नुहुन्छ म अब ब्रन्जर लाउँछु अनि ब्लस लाउँछु अनि लिपस्टिक लाउँछु फिनिस हुन्छ अनि मेबलिन फिट मी फेड एज वे लाउँछु ल यो के अरे ब्रन्जर लाउँछु मलाई आई रियली लाइक ब्रन्जी लुक्स द्याट्स वाइ आई जस्ट वान्ट टु एड मोर ब्रन्ज यहाँबाट फेरि कालो पाउडर ब्रन्जर कताबाट चिक छ मेरो यताबाट यता मेरो त्यस्तो देख्छ त्यो यस्तो गरेर आई लर्न फ्रम अदर युट्युबर्स द्याट यु हेभ टु गो दिस वे अब यसले नि ब्लस गर्छु तिमी लाउँछौ यो यसले नि ब्रन्जर यही नै यस्तो गर्छु आइ एम गन युज विथ द सेम ब्रस एन्ड देन जस्ट एप्लाई फ्रम आइ एम नट गन गो दिस वे डाइरेक्टली just do like this and go all the like half of above my cheek very complicated छैन नि my Annabella oh my gosh आतिसक्यो होला सुदीप म अब अलिकति हाइलाइटर पनि लाउँछु होला सायद हाइलाइटर विथ हाइलाइटर हो कि जस्तो outer line now this is MAC and Sprite is the name of this lipstick and यस्तो गरेर ठक्क एड गर्छु this matches each other similar छ यो करिब लाउँछु यसरी so I'm not a big fan of lip gloss though I'm gonna use lip gloss today for you guys whoever love lip gloss चाहिँ धेरैले मन पराउनुहुन्छ लगाउनु तर मलाई चाहिँ यतिकै न्युड मात्रै मनपर्छ Fenty Glow lip gloss यो कुछ कलर थाहा भएन this is almost gone मलाई त्यति मन पनि पर्दैन कि गाइज उसले यो रेड अलिकति थप्नु भनेर थपेको कि ओ माय गॉड पर्पल पनि आइरहेको छ नि खै कहाँ छ पर्पल यहाँ येल्लो लगाइदिन्छु फेरि मैले कस्तो हाँसो त देख्यो अघि नै बरु सिम्पल देखिरहेको थियो मैले भुत जस्तो देख्यो कसम चाहिँ
Look. Eh. Nini, oh my god. So guys, we are done actually. So मैले यहाँ पनि यो स्टार जस्तै सर त्यति धेरै भएको छैन इट्स ओके अनि यो मेरो यो बेबी हेयर छ नि यसलाई यस्तो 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 बनाउनु पर्ने ग्लु नै भेटिनँ सो म यो चाहिँ वाटर हो खासै छु यो चाहिँ लाउनु Yeah guys, this is end of our video. This is the final look. There we go. This is the final look. There we go. Guys, this is the end of our video and we had so much fun doing this video. First time I mean like together, so it was so fun. So thank you so much for your love and support. अन्तिम सम्म हेरिदिनु भएकोमा धन्यवाद अनि हामी पनि फेरि नेक्स्ट भिडियो लिएर आउनेछु मैले उसको मेकअप पनि गरेको अनि tomorrow he gonna do my makeup and I will do his makeup for like I'm gonna change boys to girl, like him to her. So coming soon that video also. Stay safe, take care of you and your family, and see you. Follow him in Instagram. अनि मैले त मेरो त भनेको छुइनँ नि त र फलो गर्नुहोस् अनि हामी पनि फलो ब्याक गर्नेछौँ and yeah, please don't forget to give a thumbs up and subscribe and also hit the notification bell. हामी नयाँ नयाँ भिडियो गरेको बेलामा चाहिँ तपाईकोमा अप्सन नै छैन आइहाल्छ अरे या टिङ गरेर बेल पनि बजाइदिनु होला and यो क्रिएट गर्नुको लागि धेरै टाइम लाग्यो मेबी कति बजे स्टार्ट गरेको we started at 3 like exact we said on a set at 3 and then now it's 7:31 is 7:31 भयो भने चाहिँ 3 4 5 6 7 4 घण्टा actually मैले चाहिँ सिधा I already finished like तिम्रो के गर्नु पर्दैन त अनि it was like normal look so आँखामा त अलिअलि गर्नु चाहिँ यत्रो भ्याम्पायर जस्तो बनाएको थियो अनि फेरि मेटायो अनि I had also like because of liner I had to erase with the makeup remover and again do it again. It was so